सिंह पुरस्कृत सम्मानित व्यक्तिहरू तथा आजको यस सभालाई गरिमामय बनाउन पाल्नुभएका हाम्रो आतिथ्यलाई स्वीकार गर्नुभएका सम्पूर्ण स्रष्टाहरूमा हार्दिक हार्दिक नमन गर्दछु। नेपाली साहित्य सृजनामा महिलाहरूको उपस्थितिलाई गुणात्मक र सङ्ख्यात्मक रूपले अझै समृद्ध बनाउन 2054 सालमा 12 जना नारी स्रष्टाहरूको सक्रियतामा गठन भएको संस्था हो गुन्जन। हाल यो संस्थाले नेपालभरिका तथा विदेशका नेपाली नारी स्रष्टाहरूलाई समेटिसकेको छ। गुन्जनको सुरुवात कोठे बैठकबाट भएको हो, जहाँ अग्रज स्रष्टाहरूको साहित्य लेखनको चर्चा गर्नु, नयाँ लेखनबारे छलफल गर्नु र सुसुप्त अवस्थामा रहेका नारीको कलमलाई उजागर गरी जनसमक्ष ल्याउनु नै गुन्जनको प्रथम लक्ष्य हो। यो कार्य त्यति बेला त्यति सहज थिएन, तर पनि विभिन्न कठिनाइयोंका बावजुद पनि संयमताका साथ आफ्नो लक्ष्यतिर बढ्दै बढ्दै आज हामी अर्थात् गुन्जन नारी साहित्य संस्था 24 वर्षमा पुगिसकेका छौँ। सुखद अनुभूति भइरहेको छ। हामी गौरवका साथ आफूलाई सम्पूर्ण सदस्यहरूलाई बटुल्दै बटुल्दै अगाडि बढिरहेका छौँ। आज गुन्जनका सदस्यहरू आफ्नो लेखनबाट वर्षेनी पुरस्कृत हुँदैछन् भने गरिमामय प्राज्ञ पदमा समेत आफूलाई चिनाइसक्नु भएको छ। यो संस्थाको लागि अत्यन्त गौरवको कुरा हो, अत्यन्त उपलब्धि पनि हो। अब देशभित्र र बाहिर नारी साहित्य संस्था गुन्जन भनेर चिनाइरहनु पर्दैन भन्ने हामीमा विश्वास भइसकेको छ। संस्थाबाट समय समयमा पुस्तकहरू पनि प्रकाशित भइरहेको छ। विदेशमा नारी लेखनको परिचय गराउन अङ्ग्रेजीमा पनि कथा र कविताका पुस्तक प्रकाशित गरिसकेका छौँ। त्यस्तै गुन्जनबाट महिला साहित्यकारहरूको विरासत, इतिहास तथा समसामयिक विभिन्न भाषाभाषीका दैनिक जीवनमा उपयोग हुने उखान टुक्काको सङ्ग्रह पनि हामीले प्रकाशित गरिसकेका छौँ। गुन्जनले आफ्नो यी 2-3 वर्षको कार्यकालमा प्रगतिको निकै गहकिलो फड्को चाल्दै अगाडि बढ्दै आएको छ। यसै सन्दर्भमा 2077 सालदेखि गुन्जन साहित्य पुरस्कार र गुन्जन ज्येष्ठ नागरिक सम्मानको पनि स्थापना गर्न हामी सक्षम भइसकेका छौँ। तर 2 वर्ष यता विश्वव्यापी कोरोनाले गर्दा महामारीले साहित्य जगत पनि शिथिल हुन पुगेको छ। कार्यक्रमहरू एक प्रकारले विच्छेदित नै भए र साहित्य क्षेत्रमा हामी सबै आपसमा भेट्न असमर्थ नै भए। अब बिस्तारै पुनः साहित्य क्षेत्र मौलाउँदै आउँछ भन्ने आशामा छौँ। कार्यक्रमहरू बिस्तारै सञ्चालन हुँदैछ र हाम्रो भेटघाट पनि बढ्दै जानेछ भन्ने आशाले साहित्य क्षेत्रको गतिविधि द्रुत गतिले बढ्नेछ भन्ने विश्वास लिएको छु। अन्तमा सदाझै आज पनि हामीले प्रदान गर्ने प्रतिभा पुरस्कार, बहुभाषिक सम्मान, गुन्जन साहित्य पुरस्कार तथा का साथै गुन्जन ज्येष्ठ नागरिक सम्मान अर्पण गर्दै गर्छौँ। यसै सन्दर्भमा मैले विगतमा यता समय समयमा धार्मिक स्थलहरूको भ्रमण गरेको र त्यसका केही कुराहरू लेखेको नियात्रा पुस्तक पाइलामा उमङ्ग भन्ने शीर्षक राखी त्यसको पनि आज यहाँ लोकार्पण हुनेछ, सार्वजनिक हुनेछ। सबै स्रष्टाहरूले रुचि राखेर पढिदिनु हुनेछ भन्ने पनि म आशा गर्दछु। अरू गुन्जनका बारेमा सबै कुरा विस्तृत रूपले गुन्जन स्मारिकामा प्रकाशित भएको छ र सो कुराहरू आज गुन्जन स्मारिका पनि यहाँहरू समक्ष आउनेछ, लोकार्पण हुनेछ। अन्दै म यहाँहरू सम्पूर्णलाई स्वागतका पुष्पहार टक्राउँछु। स्वागतम सुस्वागतम। स्वागत मन्तव्यका साथै गुन्जनको कार्यक्रमको विषयमा छोटो र मिठो रूपमा प्रस्तुत गर्नुभएकोमा अध्यक्षज्यूलाई धेरै धन्यवाद। अब हाम्रो कार्यक्रम अगाडि बढ्छ। पानसमा दीप प्रज्वलनको साथमा दीप प्रज्वलन गरिदिनुका लागि मुख्य अतिथिज्यूलाई अनुरोध गर्दछु।
हामी त सोलाइपुरी बत्तीबारी पूजा गर्ने पट्टिमा यस सभाको सभापतिज्यूबाट विभिन्न पुरस्कारहरू वितरण गराएको छ। सर्वप्रथम प्रतिभा पुरस्कार ग्रहण गर्नु हुनका लागि गुन्जन प्रतिभा पुरस्कार ग्रहण गर्नु हुनका लागि श्री अनुपम रोशीज्यूलाई अनुरोध गर्दछु। यो राशि 15,000 गुन्जन। मास गरिदिनु नि यसपछि पुरस्कार प्राप्त गर्ने स्रष्टा हुनुहुन्छ श्री हेमन्त केब्रा। यो हेमन्त केब्राजीलाई बहुभाषी हेमन्ती केब्राजीलाई अनुरोध गर्दछु। उहाँको रकम 10,000 रु 10,000 कुन भाषाको उतापट्टि फर्किन्छ यस कार्यक्रमका सभापति महोदय, पुरस्कृत स्रष्टाज्यूहरू, यहाँ उपस्थित मेरा मान्यजन प्रियजन सबैलाई नमस्कार। आज गुन्जनको साधारण सभा र पुरस्कार वितरण कार्यक्रम रहेको छ। आजको यस कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभएकोमा म गुन्जन परिवारबाट हार्दिक कृतज्ञ छु। आज पुरस्कृत हुने आदरणीय स्रष्टाहरूमध्ये म गुन्जन प्रतिभा पुरस्कारबाट पुरस्कृत स्रष्टा अनुपम रोशी र हेमन्ती केब्राको बारेमा बोल्दैछु। परिचयात्मक विवरण दिँदैछु। म सर्वप्रथम त म गुन्जन प्रतिभा पुरस्कारबाट सम्मानित अनुपम रोशीज्यूको बारेमा बोल्दैछु। 2041 सालमा रुद्रको रूपन्देहीमा जन्मनुभएकी स्रष्टा अनुपम रोशी नेपाली साहित्यमा उज्जवल नाम हो। उपन्यास, कथा, निबन्ध, गजल र कविता लेखनमा सक्रिय रोशीले 2056 सालमा जनसङ्घर्ष दैनिकीमा जीवनको लक्ष्य नामक कविता प्रकाशित गरेपछि साहित्यिक यात्रा सुरु गर्नुभएको हो। 2062 सालमा आकांक्षाको फुल मेरो प्रथम गजल सङ्ग्रह प्रकाशित गरेपछि 2068 सालमा कुमारी आमा उपन्यास, 2070 सालमा कालो छाया उपन्यास, 2069 मा नागको मान्छे उपन्यास र 2074 सालमा मध्यान्तर कथा सङ्ग्रह प्रकाशित गरिसक्नुभएकी रोशी सक्रिय सर्जक हुनुहुन्छ। नेपाली आख्यानमा चर्चित नाम अनुपम रोशी शब्ददीप मासिक साहित्यिक पत्रिका 2058 देखि 2060 सम्म, मोतीराम भट्ट गजल विशेषाङ्क 2067 को सम्पादन गर्नुभएको थियो। लुम्बिनी अञ्चलव्यापी गजल प्रतियोगिता 2060, भानु जयन्ती विशेष जिल्लाव्यापी कविता प्रतियोगिता 2061, शब्ददीप मासिक शब्ददीप सम्मान 2062 कार्यक्रमको संयोजन गर्नुभएको थियो। साथै शब्ददीप मासिक 2058 र गजल सागर नेपाल 2058 र रुद्रपुर साहित्यिक सङ्गम 2051 को संस्थापक समेत रहनुभएको छ। यसै गरी विभिन्न साहित्यिक संस्था, स्रष्टा समाज नेपाल, बुटबल साहित्य सङ्गम, गजल सागर नेपाल, रुद्रपुर साहित्य सङ्गम, हार्दिक नेपालमा उहाँको संलग्नता रहेको छ। अनुपम रोशीले राष्ट्रिय कविता प्रतियोगिता 2058 मा प्रथम पुरस्कार प्राप्त गर्नुभएको थियो भने नुर
गङ्गा प्रतिभा पुरस्कार 2070, सिसार गङ्गा साहित्य पुरस्कार 2077, भानुभक्त स्वर्ण पदक 2071, उत्कृष्ट निबन्ध पुरस्कार 2071, विश्व नारी नेपाली साहित्य पदक तथा प्रशस्ति पत्र 2071, युवा वर्ष मोदी पुरस्कार 2075 र प्रसिद्ध कर्णेल स्मृति राष्ट्रिय युवा सम्मान 2077बाट सम्मानित र पुरस्कृत भइसक्नु भएको छ। कवि, साहित्यकार, कुशल संयोजक, सम्पादक, संस्थापक एसटी, चलचित्र प्रतिभावान स्रष्टा अनुपम ऋषिलाई लेखन यात्राको उज्जवल भविष्यको कामना गर्दै पुनः धेरै धेरै शुभकामना बधाई। म फेरि धेरै बधाई भन्न चाहन्छु। नेपाली साहित्य र आफ्नो मातृभाषाको सम्वर्धन र समृद्धिका लागि परेकी स्रष्टा हेमन्ती केवरको जन्म 2039 साल असारमा मोरङ जिल्लाको सुनवर्षमा भएको थियो। नेपाली साहित्य र केवरत भाषा र साहित्यप्रति समर्पित हेमन्तीले एमएसम्म अध्ययन गर्नुभएको छ। केवरत भाषामै कयौं कविता र लेखहरू प्रकाशित गर्नुभएकी एउटी नारी स्रष्टाले मातृभाषाप्रति गरेको प्रेम र उत्साह प्रशंसनीय छ। उहाँका 2 पुस्तक केवरतेर बिहार र गिदला 2075 प्रकाशित भएका छन् भने असिरफासला नामक कृति प्रकाशोन्मुख रहेको छ। हेमन्तीले गरेको मातृभाषाप्रतिको प्रेम समर्पणले अरू मातृभाषीहरूलाई पनि प्रेरणा मिल्नेछ भन्ने कुरामा म विश्वास गर्दछु। आफ्नो मातृभाषाप्रति हेमन्ती केवरतको प्रेम उस्तै रहोस्। नेपाली साहित्य र केवरत भाषाको समृद्धिका लागि उहाँको कलम यात्रा निरन्तर चलिरहोस्। हार्दिक शुभकामना भन्दै फेरि पनि बधाई ज्ञापन गर्दछु। धन्यवाद, नमस्कार। अब यो कार्यक्रम अगाडि बढाउँछु। अब यसपछि पुरस्कृत हुने स्रष्टाहरू हुनुहुन्छ। गुन्जन साहित्य पुरस्कार पाउनुहुने स्रष्टा हुनुहुन्छ वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यू। उहाँले 10,000 रुपियाँको रकमको यो पुरस्कार प्राप्त गर्नुभएको छ। त्यस्तै गुन्जन साहित्य सम्मानबाट श्री गीता केसरीज्यू सम्मानित हुनुभएको छ। उहाँले पाउनुभएको पुरस्कार सम्मानको रकम रु 5,000 को रहेको छ। उहाँहरूका विषयमा प्रकाश पारिदिनु हुनका लागि नारी साहित्य संस्था गुन्जनको 24औं वार्षिकोत्सव गुन्जन सम्मान पुरस्कार अर्पण पुस्तक विमोचन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा मेरो एकमुष्ट हार्दिक अभिवादन। समय बचाउने उद्देश्यले मैले छुट्टै सम्बोधन गरिन एकमुष्ट अभिवादन गरे। यहाँ उपस्थित सबै नै आदरणीय व्यक्तित्वहरू नै हुनुहुन्छ। नेपाली साहित्यकार, त्यसमा पनि अझ विशेष गरी नारी साहित्यकारलाई मञ्च प्रदान गर्दै अग्रज साहित्य स्रष्टाहरूलाई सम्मान गर्दै नवोदितहरूलाई प्रोत्साहन दिँदै नारी लेखन, नारी साहित्यका विषयमा गोष्ठी कार्यक्रमहरू गर्दै नेपाली भाषा र साहित्यको संरक्षणमा सराहनीय भूमिका निर्वाह गर्दै आइरहेको गुन्जनले प्रत्येक वर्ष मूर्धन्य साहित्यकारहरूलाई सम्मान पुरस्कृत गर्दै आइरहेको सन्दर्भमा यस वर्ष आजका दिन गुन्जनबाट सम्मानित वरिष्ठ आख्यानकार गीता केसरीज्यू, वरिष्ठ साहित्यकार रोचक घिमिरेज्यू, साहित्यकार अनुपम ऋषिज्यू, हेमन्ती केवरतज्यू सम्मानित पुरस्कृत हुनुहुँदैछ। यो खुसीको खबर हो, हामी सबैको लागि गौरवको कुरा हो। यसको लागि म यहाँहरूलाई सबैलाई हार्दिक बधाई तथा सम्मान भाव व्यक्त गर्न चाहन्छु। वास्तवमा समाजको हरेक क्षेत्रमा देखिएका विकृति विसङ्गतिमा सुधार ल्याउन खबरदारी गर्नु, समाजका हरेक युगसँगै उदाउनु पर्ने नयाँ चेतनालाई भित्राउनको लागि, नेपाल र नेपालीको पहिचानलाई उचाइमा पुर्याउनको लागि साहित्यकारको कलमले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। जिम्मेवार साहित्यकार असल साहित्य सधैँ समाजको हितसँग गाँसिएको हुन्छ। कुनै पनि साहित्यकार सम्मानित हुनु, पुरस्कृत हुनु भनेको उहाँहरूको योगदानको कदर हो, प्रशंसा हो, आदर हो। त्यस्तै आज सम्मानित हुनुहुँदैछ गीता केसरीज्यू, पुरस्कृत हुनुहुँदैछ रोचक
अनुपम रोशीज्यू पुरस्कृत हुनु भइसकेको छ। उहाँको बारेमा रञ्जनाजीले प्रकाश पारिसक्नु भएको छ र उहाँहरू पुरस्कृत सम्मानित हुनु भनेको उहाँहरूको साहित्यिक योगदानको ठुलो कदर हो। उहाँहरूको साहित्यिक योगदानको बारेमा भन्नुपर्ने बोल्नुपर्ने कुराहरू धेरै छन्, तर मलाई दिएको यो छोटो समयमा उहाँहरूको बारेमा सबै कुरा भन्न मेरो सामर्थ्यले भ्याउँदैन। त्यसकारण यहाँहरूसँग म पहिले क्षमा माग्दै उहाँहरूको साहित्यिक योगदान, उहाँहरूको व्यक्तित्वको बहुआत्मिकताबारे म अत्यन्त संक्षेपमा मात्रै प्रकाश पार्दछु। त्यस क्रममा सर्वप्रथम आज सम्मानित हुनुहुने वरिष्ठ आख्यानकार गीता केसरीज्यूको साहित्यिक परिचय। माता सीता पन्त र पिता रामराज पन्तकी छोरी गीता पन्त नेपाली साहित्यमा गीता केसरीका नामबाट सुपरिचित हुनुहुन्छ। विक्रम सम्वत 1997 साल असार 20 गते पटनाजोर काठमाडौँमा जन्मिनुभएकी गीता केसरीज्यूले राजनीति शास्त्रमा एमए गर्नुभएको छ। कथा लेखनबाट साहित्यमा प्रवेश गर्नुभएको गीता केसरीज्यू नेपालभरका भाषा साहित्य प्रेमले श्रद्धा साथ लिने नाम हो। 2021 सालको अर्कोदयमा प्रकाशित अपराधीको शीर्षकको कथाबाट साहित्य यात्रा प्रारम्भ गर्नुभएको गीता केसरीज्यूको साहित्य सिर्जन क्रममा आजसम्म पनि निरन्तरता पाइन्छ। कसिङ्गर, सौगात, मैले यो वर्ष भनिनँ, आवाज, मुक्ति, खोज, अन्तिम नृत्य, विश्वास, खुल्ला आकाश, नोकरी, निष्कर्ष, बदगिलो चिठिज, फक्रदो कोपिला, आमा र नयाँ अध्याय गरी 14वटा उपन्यास उहाँका प्रकाशित छन्। त्यसै गरी तरङ्ग, भुमरी, लहर शीर्षकका कथा सङ्ग्रहहरू साथसाथै देवकोटाको जीवनी प्रकाशित छन्। आख्यानको क्षेत्रमा गौरवशाली पहिचान बनाउन सफल साहित्यकार गीता केसरीज्यूले नेपाल प्रज्ञा प्रतिष्ठानको सदस्य सचिवको पदमा रहेर पनि काम गर्नुभएको थियो। साई नेपाल वायुसेना निगममा अधिकृत सेवाबाट सुरु गरी उहाँ निर्देशकसम्म पनि हुनुभयो। त्यस संस्थाबाट निवृत्त भएपछि एभरेस्ट एक्सप्रेस टुर्स एन्ड ट्राभल्स डेपुटी जनरल म्यानेजर भएर पनि काम गरेको अनुभव पनि छ उहाँसँग। नारी साहित्य संस्था गुन्जनको संस्थापक सदस्यका रूपमा रहँदै कुशलतापूर्वक अध्यक्षको कार्यभार सम्हाल्नु भएको थियो। त्यसै गरी नारी साहित्य प्रतिष्ठान, जनमत, वनिता, उन्नयन, वाणी प्रकाशन, साहित्य पत्रकार सङ्घ, आख्यान समाज, पन्त स्मृति प्रतिष्ठान, उपन्यास समाज, इन्टरनेसनल नेपाल लिटरेचर सोसाइटी, भानु पत्रिका, नेपाल फाउन्डेसन अफ सार्क राइटर लगायत अरू पनि विभिन्न सङ्घ संस्था पनि अझै पनि सक्रिय संलग्नता छ उहाँको। देश विदेशका विभिन्न ठाउँको भ्रमणबाट पनि ज्ञान अनुभव बटुल्नु भएको गीता केसरीज्यूले आफ्नै निजी खर्च तथा सक्रियतामा व्यक्तिगत रूपमा विभिन्न प्रकारका छात्रवृत्ति एवं पुरस्कारहरू स्थापना गर्नुभएको छ। उहाँको आफ्नो शैक्षिक, साहित्यिक, बौद्धिक, सामाजिक सक्रियता र सेवाभावका कारण यसअघि पनि थुप्रै साहित्यिक, सामाजिक सङ्घ संस्थाबाट पुरस्कृत तथा सम्मानित हुनुभएको छ। यसै गरी आजको यस कार्यक्रममा गुन्जन प्रतिभा पुरस्कारबाट पुरस्कृत हुनुहुन्छ अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ रोचक घिमिरेज्यू। माता मोहन कुमारी देवी र पिता सोमनाथ व्यासका सुपुत्रका रूपमा विक्रम सम्वत 1998 भाद्र 3 गते मन्थली नगरपालिका वडा नम्बर 4 गैराथोक रामेछापमा जन्मनुभएका रोचक घिमिरेज्यूको हालको बसोबास काठमाडौँ स्थित गहना पोखरीमा छ। रोचक घिमिरे नेपाली साहित्यको क्षेत्रमा स्थापित सुप्रसिद्ध नाम हो। समाजलाई सम्झनामा पक्रिएका ढुङ्गाहरू, अनुहार र अनुभूति जस्ता नामक निबन्ध कृतिहरू दिन सफल घिमिरेज्यूको विभिन्न साहित्यिक पत्र पत्रिकामा फुटकर कविता, लेख, निबन्ध, समीक्षा र अन्तर्वार्ताहरू पनि प्रकाशित भएको छ। विचार र वृत्तान्त, रोचक घोचक, नेपाली साहित्यिक पत्रकारिता विगत र वर्तमान उहाँका यी कृतिहरू प्रकाशोन्मुख अवस्थामा छन्। नेपाली साहित्यका कुशल साधक, बहुमुखी प्रतिभाका धनी साहित्यकार रोचक घिमिरेज्यू कुशल साहित्यिक पत्रकार हुनुहुन्छ। उहाँसँग साहित्यिक पत्रकारिताको लामो अनुभव छ। विक्रम सम्वत 18 सालदेखि निरन्तर रचना द्वैमासिक साहित्यिक पत्रिकाको सम्पादन तथा प्रकाशनमा क्रियाशील भएर विभिन्न लेखकका कलमलाई तिखार्दै लाने भूमिकामा आजसम्म पनि योगदान गर्दै आउनुभएको रोचक घिमिरेज्यू पुराना तथा नवोदित लेखकहरूलाई ठुलो प्रोत्साहन दिने प्रेरक व्यक्तित्व हुनुहुन्छ। सँगै आफ्नो सङ्कल्प, योजना र प्रतिबद्धतामा तल्लीन भइरहने साहित्यकार रोचक घिमिरेज्यूले शाश्वत व्यङ्ग्यशिल्पी, अनुसन्धानभित्रको अनुसन्धान, भैरव पुरस्कार गुठी स्मारिका,
प्रेस काउन्सिल वार्षिक प्रतिवेदन, कविवर माधव घिमिरे अभिनन्दन, अन्तर्मन्थन, शामको भक्त, सिर्जना र सम्झना शीर्षकका पुस्तकहरूका साथै विभिन्न लेखकका साहित्यिक पुस्तकहरूको पनि सम्पादन गर्नुभएको छ। साहित्य सिर्जना, सम्पादन, प्रकाशनका माध्यमबाट नेपाली भाषा साहित्यको संरक्षण र सम्वर्धनमा योगदान दिँदै आउनुभएका रोचक घिमिरेजीको उज्यालोतर्फको शाब्दिक कर्मको कारण यसभन्दा अगाडि पनि उहाँले नेपाल सरकार लगायत थुप्रै साहित्यिक सामाजिक सङ्घ संस्थाबाट धेरै सम्मान र अनेक पुरस्कार प्राप्त गरिसक्नु भएको छ। देश विदेशको विभिन्न ठाउँको भ्रमणबाट पनि ज्ञान अनुभव बटुल्नुभएका रोचक घिमिरेजीले रमेश विकल साहित्य प्रतिष्ठान, नेपाल साहित्यिक पत्रकार सङ्घ, नेपाल बाल साहित्य समाज लगायत 1 दर्जन जति सामाजिक साहित्यिक सङ्घ संस्थामा आबद्ध भई सल्लाहकार, अध्यक्ष, उपाध्यक्ष, संस्थापक सदस्य, आजीवन सदस्य, संयोजकका रूपमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ। यसरी नेपाली भाषा साहित्यको श्रीवृद्धिमा यहाँहरूले पुर्याउनु भएको योगदानको ऐतिहासिक महत्त्व सदा सदा रहिरहनेछ। 80-81 वर्षको उमेरको सन्दर्भमा टेङ्गा पनि आजसम्म पनि साहित्यिक कर्ममा एउटा उहाँहरूको साहित्यिक बौद्धिक क्रियाशीलता वास्तवमा हामी सबैको लागि एउटा प्रेरणादायी कुरा हो। उहाँहरूको निरोगितामय सुदीर्घ जीवनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरू जस्तो विशिष्ट प्रतिभाहरूको बारेमा मैले यहाँ बोल्न पाउँदा आफूलाई पनि गौरव अनुभव भएको छ। यस्तो अवसर जुटाइदिने विशेष गरी गुन्जनको अध्यक्ष आदरणीय दिदी हिरण्य कुमारी पाठकज्यूप्रति आभारी छु। म एकदिन बोलिरहँदा यहाँहरूले पनि मलाई ध्यानपूर्वक सुनिदिनु भयो, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा अभिव्यक्ति यही टुङ्ग्याएँ। हवस् त, धन्यवाद, नमस्कार। वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यू तथा श्री गीता केसरीज्यू सम्मानित हुनुभएको थियो। उहाँको विषयमा अहिले भर्खरै डाक्टर शान्तिमाया गिरिजीले बडो सुन्दर शब्दहरूका साथ प्रकाश पार्नुभयो। उहाँले धेरै धेरै धन्यवाद छ। अब हाम्रो कार्यक्रम अगाडि बढ्छ। कार्यक्रममा अब गुन्जन साहित्य पुरस्कार प्राप्त गर्नुहुने वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यूलाई सम्मान ग्रहणको लागि अनुरोध गर्दछु। बधाई छ वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यूलाई। अब यसपछि गुन्जन साहित्य सम्मानबाट सम्मानित श्री गीता केसरीज्यूलाई आफ्नो पुरस्कार ग्रहणको लागि अनुरोध गर्दछु। त्यसो गरी दिदीले मलाई लगाइदिन्छ। दिदी धेरै धेरै बधाई छ। चिसोबाट पनि एकदम खिचेको छ है। फोटो कि त मास्क खोलेर खिच्नु पर्यो। सबैजनाको है गुन्जन पत्रिका सबैजनाको प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानकै कुलपति जन्मेका साथी दाजु, मञ्चासीन सबै पुरस्कृत सम्मानित आयोजक
महानुभावहरू र मञ्चाभिमुख मैले नमन गर्नुपर्ने, आदर गर्नुपर्ने सबैमा सादर नमन, सादर स्नेह। यो किताबको नामैले भन्छ पाइला पाइलामा उमङ्ग। जो मान्छे घुम्न निस्क्यो त्यो मान्छे बन्धनबाट मुक्त भयो। सिधा कुरा हामीले नबुझेर हो त्यो चारनाको घर पुरेर बस्या। जो मान्छेले मुक्त भयो, घरबाट छोडेर जो हिँड्यो उसले पाइला पाइलामा सिक्यो, पाइला पाइलामा विश्वविद्यालय भर्ना भयो। सिधा के हो भन्दाखेरि हामी जसले चाहिँ बुझेका छैनौँ त्यसले चाहिँ त्यही चारना कुरेर बस्छौँ। जसले त्यो चारना कुर्न छोड्यो त्यसले त समुद्र पनि देख्यो, हिमाल पनि देख्यो, जङ्गल पनि देख्यो, पृथ्वी जल थल सबै कुरा देख्यो। त्यसैले हिरण्य दिदी यहाँ पाइला पाइलामा उमङ्ग खोज्न पुग्नु, किनभने बाँध्ने बन्धनबाट मुक्ति उहाँले पाउनुभयो। अब किताबमा के छ मैले भन्नु पर्दैन, किताबमा के छ भनेर मैले भन्नु पनि हुँदैन। मैले त भूमिकै लेखेको छु। ऊ किशोरजी दामोदरजीले मैले भूमिका लेखेका छौँ। हामीले जे देखेर भन्यो भनिहाल्यौँ, हजुरहरूले त्यही देख्नुहुन्छ कि भन्दा पढ्नु पर्यो। कुरा त्यति हो भन्दै लामो बोल्न त कामै छैन, नेताको काम पनि लामो बोल्न त हाम्रो त सकिएको यहीँ। धन्यवाद। धन्यवाद प्रतीक ढकालज्यूलाई। अब यसपछि डाक्टर दामोदर ओडासेनीजीलाई पनि छोटो आफ्नो 2 शब्दहरू व्यक्त गर्नुहुनका लागि यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई म एकमुष्ट नमन गर्छु। आज दिदी हिरण्य कुमारी पाठकको पाइला पाइलामा उमङ्ग शीर्षकको यात्रा संस्मरण भर्खरै विमोचन भएको छ। यसको लागि म दिदीलाई हार्दिक नमन गर्छु र बधाई पनि दिन्छु। वास्तवमा दिदी हिरण्य कुमारी पाठक एउटा सफल कथाकार। हामी सानै हुँदादेखि पनि उहाँको धेरै कथाहरू पढ्दै आएको, तर उहाँले यसपालि पाइला पाइलामा उमङ्ग शीर्षकको नियात्रा ल्याउनु भएको छ। यो नियात्रा साँच्चै एउटा राम्रो नियात्रा सङ्ग्रहको रूपमा हामी माझ आएको छ। दिदीले नेपाल र भारतका धेरै ठाउँहरूमा घुम्नुभयो र त्यो घुम्दाखेरि उहाँले घुम्नु मात्रै भएन, ती तीर्थस्थलहरूको स्थापना कसरी भयो, त्यसको महत्त्व के छ र त्यसमा नेपालीहरूले किन घुम्नुपर्छ भन्ने विषयमा पनि यहाँ धेरै कुरा लेख्नु भएको छ। मैले पनि यसमा भूमिका भर्खरै प्रतीकजीले भन्नुभएको जस्तो भूमिकामै धेरै कुराहरू भनेको छु। त्यसबाहेक उहाँले धेरै बयान गरिरहनु पनि परेन। पाइला पाइलामा उमङ्ग भन्ने नाम चाहिँ मैले नै निर्माण गरेको, दिदीले यसको नाम पनि तपाईँले राखिदिनु होला भन्नुभएको। मलाई अघि प्रतीकजीले भन्नुभयो जस्तै हामी हरेक जति क्षण पाइला चल्न सक्छौँ त्यति नै हामीले उमङ्ग बोक्ने हो र हाम्रा हरेक पाइलाहरूमा उमङ्गहरू नै हुन्छन्, हुनुपर्छ पनि। पीडाहरू पनि पछि गएर ती ज्ञानहरू हुन्छन् र त्यसले उमङ्ग नै दिन्छन्। त्यस हिसाबले पनि पाइला पाइला हाम्रो जीवन भन्नु नै पाइला पाइलाको उमङ्ग हो। दिदीले राम्रो नियात्रा सङ्ग्रह ल्याउनु भएको छ। मैले धेरै बोल्नु परेको, प्रतीकजीले पनि केही कुरा बोलिसक्नु भएको छ। हामी दुवैले भूमिकामा पनि धेरै कुरा भनिसकेका छौँ। यो कृति कस्तो हो भन्ने कुरो अब हजुरहरूबाट सुन्ने पालो। धन्यवाद। धन्यवाद ओडासेनीजीलाई। अब यसपछि हामी पुरस्कृत स्रष्टाहरूकोबाट स्रष्टाज्यूहरूले आफ्नो मन्तव्य व्यक्त गर्नुहुनेछ। यो हाम्रो समय ज्यादै छोटो भएको हुनाले एकदम कम छ। हाम्रो मुख्य अतिथिज्यू पनि एकदम व्यस्त समयको लागि आफ्नो व्यस्त समय दिएर यहाँ उपस्थित हुनुभएको छ र उहाँको समयलाई समेत सम्पूर्ण सबैजनाको समयलाई ध्यानमा राखेर एकदम छोटोमा 2 मिनटमा आफ्नो शब्दहरू मन्तव्यहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सबैभन्दा पहिले साहित्यकार श्री अनुपम ऋषिज्यू, समय 2 मिनट। धन्यवाद सभाध्यक्षज्यू। कार्यक्रमका सभाध्यक्षज्यू,
प्रमुख अतिथिज्यू, आज सम्मानित पुरस्कृत सबै स्रष्टाज्यूहरू र मञ्चमा आसीन सबै स्रष्टाज्यूहरू, मान्यजनज्यूहरूमा मेरो हार्दिक अभिवादन। सर्वप्रथम त यो 2 वर्षमा कोरोनाको डरलाग्दो महामारीबाट बाँच्न सफल भएकोमा हामी सबैलाई बधाई छ। किनकि आज यहाँ यसरी सबैसँग भेट हुन पाउनु पनि हाम्रो लागि असाध्यै खुसीको कुरा हो। यो डरलाग्दो महामारीले धेरैको जीवनलाई खाइसकेको छ। अब त भ्याक्सिन आयो, सबैले भ्याक्सिन लगायौँ, केही हुँदैन कि भन्ने लागेको थियो, तर फेरि पनि यसले विभिन्न रूप परिवर्तन गर्दै विश्वभरि हाहाकार मचाउँदै गइरहेको छ। त्यसैले सुरक्षित रहौँ, मास्क लगाउन कहिले पनि नबिर्सौँ। अब रह्यो पुरस्कारको कुरा। जिन्दगीको भागदौडमा गरिएको सङ्घर्ष एकातिर छ र साहित्य लेखनको प्रेम एकातिर छ। यस्तो प्रेम जसलाई नचाहेर लेख्न सकिन्छ, न लेख्न छोड्छु भनेर लेख्न छोड्न सकिन्छ। भावनाको गहिरो अन्धकारमा हराएर गरिएको शब्दसँगको प्रेम वास्तवमै ऊर्जावान हुँदो रहेछ। किनकि अँध्यारोमै त उज्यालोको महत्त्व थाहा हुन्छ। त्यही प्रेमले निम्त्याएको यो खुसीलाई म हृदयदेखि नै स्वीकार गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। यो खुसी मेरो भागमा लेखिदिनु हुने आमा जस्तै संस्था गुन्जनलाई। यो संस्थाको अस्तित्व र गरिमा मेरा लागि आमा जस्तै सम्मानित छ। यसका सञ्चालक दिदीहरूले नेपालको साहित्यिक इतिहासमा महिलाको सहभागितालाई बलियोसँग उभ्याउँदै आउनुभएको छ। समाजको साँगुरो घेरा, संस्कार र परिवारको गर्नुको दायित्व र साहित्य लेखनको यात्रा कहाँ सजिलो थियो र आजका दिनमा त हामीलाई पूर्ण स्वतन्त्र भएर हिँड्न, बोल्न र लेख्न गाह्रो छ। केही फरक कुरा कतै लेखियो भने समाजका विभिन्न आयाम र दृष्टिकोणहरू आइपुग्छन् प्रश्न गर्न। समाज अझै त हामीले चाहे अनुकूल छैन भने हिजोका ती कठिन समयमा आदरणीय दिदीहरूले कसरी आफ्नो यात्रालाई सुचारू गर्नुभयो होला, कसरी निरन्तर हिँडेर यहाँसम्म आइपुग्नु भयो होला, त्यो सजिलै अनुमान गर्न सकिन्छ। त्यसैले गुन्जन त्यो अप्ठ्यारो इतिहासको फेरिअस्तमा आफ्नो नाम आफैले लेख्न सफल भएको ती नारी स्रष्टाहरूको सामूहिक आवाज हो भन्ने लाग्छ मलाई। आज यसकारण पनि म अत्यन्त खुसी छु। दिदीहरूलाई पछ्याउँदै यहाँसम्म आइपुग्नु मेरा लागि अत्यन्तै गौरवको विषय हो। त्यसैले यस संस्थाका सम्पूर्ण सदस्यहरूप्रति मेरो हार्दिक आभार छ र मलाई यस पुरस्कारको योग्य सम्झनुहुने निर्णायकज्यूहरू र गुन्जनका पदाधिकारीहरूप्रति मेरो नमन छ। यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद अनुपम ऋषिज्यू। अब यसपछि सम्मानित साहित्यकार श्री हेमन्ती केवरतलाई आफ्नो मन्तव्यका लागि निम्ताउँछु। नमस्कार। आजको यस गुन्जनको 24औं वार्षिक उत्सव तथा गुन्जन सम्मान पुरस्कार अर्पण एवं पुस्तक विमोचन समारोह कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण र आदरणीय अतिथिहरू, साथै यहाँ उपस्थित हुनुभएका स्रष्टाहरू, आजको यस कार्यक्रममा मलाई 2 शब्द आफ्नो मातृभाषाको बारेमा बोल्ने अवसर दिनुभएकोमा मलाई साह्रै खुसी लागेको छ। साथै मातृभाषामा बोल्नुपर्ने र लेख्नुपर्ने अवसर पाएकोमा मलाई साह्रै नै खुसी लागेको छ। साथै
मलाई आजको यस कार्यक्रममा पुरस्कृत गर्नुहुने गुन्जनको पदाधिकारीहरू र निर्णायकहरूमा म हार्दिक नमन गर्न चाहन्छु र आगामी दिनहरूमा म आफ्नो मातृभाषा केवल भाषा र नेपाली भाषा साहित्य प्रति आफ्नो कलम चलाउने नै छु र आगामी दिनमा पनि आफ्नो मातृभाषा सँगसँगै नेपाली भाषामा पनि सहयोग गर्ने र कलम चलाउने बाचा गर्दै म सबैलाई नमस्कार गर्दै यहाँबाट बिदा चाहन्छु। बडो सुन्दर बाचा गरेर जानुभएको छ हाम्रो हेमन्ती केवलजी, उहाँलाई धेरै धेरै बधाई छ। अब यसपछिको पालो सम्मानित स्रष्टा वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यूलाई आफ्नो मन्तव्यको लागि म यहाँ आमन्त्रण गर्दछु। गुन्जनद्वारा आयोजित यस सम्मान अर्पण र गुन्जनको 25औं वर्षको उपलक्ष्यमा समेत आयोजना गरिएको यस समारोहका अध्यक्ष तथा गुन्जनका पनि अध्यक्षज्यू र आजका प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, आज यहाँ पुरस्कृत हुनुभएका श्रेष्ठजीहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र श्रोता दीर्घामा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी वृन्दमा मेरो हार्दिक अभिवादन। गुन्जन आज 25 वर्षको उमेरमा पुगिसकेको छ। यसले यस अवधिमा अनेक विशिष्ट कामहरू गरेको छ, अनेक कृतिहरू प्रकाशित गरेको छ। यसको स्मारिका पनि आफैमा एउटा विशिष्टता बोकेर प्रकाशित हुने गरेको छ। यसरी गुन्जनले दिनानुदिन आफूलाई अग्रगतिमा लैजाँदै गइरहेको देखेर हामी साहित्यिक कर्ममा लागेकाहरूलाई प्रसन्नताको अनुभूति हुनु स्वाभाविक नै हो। आज यहाँहरूले मलाई मैले गरेको एउटा साहित्य सेवाको निम्ति जुन पुरस्कृत गर्ने कार्य गर्नुभयो, त्यस निम्ति म विनम्र भावले त्यो पुरस्कार स्वीकार गर्दै यहाँहरूप्रति हार्दिक आभार ज्ञापन गर्दछु। मैले यो रचना, मेरो विशेष क्षेत्र साहित्यिक पत्रकारिताको क्षेत्र हो। यो रचना पत्रिकालाई 2018 सालदेखि प्रकाशित गर्दै आएको हुँ। मैले यहाँहरूकै सहयोगले, समर्थनले, सद्भावले त्यो अहिलेसम्म प्रकाशित हुँदै आएको छ र अहिले निस्किरहेका साहित्यिक पत्रिकाहरूमा जेठो हुने अवसर पनि त्यो रचना पत्रिकाले पाएको छ। यही कर्मको लागि नै यहाँहरूले मलाई सम्झनु भएको भन्ने मलाई विश्वास छ र यहाँहरूको यस्तै सद्भाव, सहयोग, समर्थन भविष्यमा पनि मैले पाउँदै रहूँ। यिनै भावहरूसहित म यहाँ धेरै समय लिन्न यहाँहरूलाई फेरि पनि आभार ज्ञापन गर्दै आफ्नो यो मन्तव्यलाई यही विसर्जन गर्दछु। धन्यवाद। धन्यवाद वरिष्ठ साहित्यकार श्री रोचक घिमिरेज्यूलाई। अब यसपछिको पालो गीता केसरीज्यू, सम्मानित स्रष्टा श्री गीता केसरीज्यूलाई आफ्नो मन्तव्यका लागि यहाँ आमन्त्रण गर्दछु। नमस्कार। गुन्जनद्वारा आयोजित यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, गुन्जनका सदस्यहरू, अन्य शासकको नेपाल च्याप्टरका अध्यक्षज्यू तथा अन्य आमन्त्रित सबै साहित्यकार तथा साहित्य अनुरागीमा मेरो हार्दिक अभिवादन।
साथै नयाँ अध्यक्ष सहित गुन्जनको कार्यकारी सदस्यहरू निर्वाचित हुनुहुने सम्पूर्ण पदाधिकारीहरूमा मेरो शुभकामना र अग्रिम बधाई। गुन्जनले उमेर तथा अनुभवको कदर गरू ज्येष्ठ नागरिक तहका नारी साहित्यकार एकलाई कदर स्वरूप हरेक वर्ष अभिनन्दन गर्दै जाने जुन लक्ष्य लिएको छ त्यो सराहनीय छ। यसपटकको सो कदर मैले प्राप्त गर्ने अवसर पाएकीमा म गौरवान्वित भएकी छु र सबैलाई धन्यवाद दिँदै यति भन्न चाहन्छु, यो बुढौली अवस्था जीवनको पूर्ण प्राप्तिको अवस्था हो। शारीरिक कमजोरीले बुढौलीलाई छुट्दै ल्याए पनि हरेस नखानुस्। अनुभव र ज्ञानको उपयोगले जीवन रमाइलो बनाउन सहयोग गर्नेछ। लामो समयसम्म बाँच्नुहोस्, जीवनको हरेक अवस्थाको उपभोग गर्नुहोस्। सबैलाई यति भन्दै बिदा लिन्छु। धन्यवाद। धन्यवाद गीता केसरी ज्यूलाई। अब यसपछि हामी शुभकामना मन्तव्यको क्रममा छौँ। शुभकामना मन्तव्यका लागि अनेरा शाखाका बोर्ड अफ ट्रस्टी श्री गीता खत्रीज्यूलाई शुभकामना मन्तव्यका लागि अनुरोध गर्दछु। धन्यवाद। हिमालको काखमा बसेको नेपाल सम्झन्छु जहिले, म जहाँ जाऊँ म जता बस्नु बिर्सन गए। सम्पूर्ण साहित्य प्रेमीहरूमा म सर्वप्रथम नमन गर्न चाहे। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मैले मान्नुपर्ने मान्यजनहरू र सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो साहित्य नमन। कताबाट सुरु गरौँ? आज म सर्वप्रथम त मेरा आदरणीय व्यक्तित्व दिदीहरूलाई भेट्न आएको। म बोल्छु पनि भनेको थिइनँ, दिदीले बोल्नु भन्नुभयो। किनभने गुन्जन त्यस्तो एउटा संस्था हो, सायद 15 वर्ष अगाडि होला, मैले ठ्याक्क डेट त मलाई थाहा भएन, जलेश्वरी दिदीकमा एउटा कोठे गोष्ठीमा सुरु गरेको, जुन त्यो सुरु गरेको कोठे गोष्ठीमा मैले पनि त्यहाँ बस्ने सौभाग्य पाएको थिएँ। आज त्यो गुन्जन त्योबाट आएर यति राम्रो किताब यस्ता प्रत्येक वर्ष निकाल्छ। आज यस्ता साहित्य प्रेमीहरूलाई एउटा स्रष्टालाई सम्मान गर्छ। सर्वप्रथम त आज स्रष्टा, सम्पूर्ण स्रष्टा आज जो सम्मान हुनुभएको छ उहाँहरूलाई म नमन गर्न चाहन्छु। यही सम्मानले नै हामीलाई एउटा भोलि काम गर्ने आधारभूत जन्माउँछ। हामीलाई त्यो सम्मानले त्यसको इज्जत राख्नुपर्छ भन्ने हाम्रो भावना पलाउँछ जस्तो मलाई लाग्छ। सम्पूर्ण स्रष्टाहरू आज व्यक्तिहरू, सर्ताहरू सबैलाई म नमन गर्न चाहन्छु। यहाँहरूको आउँदो जीवन यसरी नै यो साहित्यलाई लगानी गर्दै अगाडि बढोस् भन्न चाहन्छु। र अर्को, अब यो नियात्रा भएर मैले पनि सरस्वती यसो एकैछिन भए पनि आँखालाई यसमा डुलाउन पुगेँ। यो डुलाउँदा मलाई अब उमेरको कारणले गर्दा धार्मिक स्थलहरूको बढी लेखेको जस्तो लाग्छ। सायद मेरो अनुमान मात्रै होला। अघि यसमा लेख्ने व्यक्तित्वहरू जो दुईटा आदरणीय दाइहरू हुनुहुन्छ, आफ्नो यात्रामा अगाडि पाइला चालेका, अहिले थर्काउनु भएको छ दुईटै दाइले। यस्तो म सुनिरहेको छु, म पढिरहेको छु उहाँहरूको पाइलामा मैले पाइला चालौँ जस्तो लाग्छ। तर मलाई दुःख के लाग्छ भने मैले आफ्नो देशको लेख्न सकेको छैन, मैले विदेशी भूमिको लेखेको छ। तर मलाई खुसी के लाग्छ भने हाम्रो अहिले यो छोटो भइसकेको छ संसार र यताबाट केही लिने त्यताबाट केही लिनेमा पक्कै मेरा पाइलाहरूले पनि केही नेपालको लागि केही दिन्छ जस्तो लाग्छ। र आज मलाई सम्पूर्ण दिदीहरूलाई भेटेकोमा म यति खुसी छु। त्यसो भन्दैमा मैले दाइहरूलाई छोडेको होइन, सम्पूर्ण, किनभने मलाई यस्तो आत्मीय नाता छ गुन्जनको दिदीहरूबाट। मैले पनि महिला भएर
उहाँले महिलालाई अलिकति छुट्टै नै हुन्छ, जेसुकै भने पनि हामीलाई घर हेर्नुपर्छ, बच्चा हेर्नुपर्छ। त्यसको बावजुद म नमन गर्न चाहन्छु यहाँहरू सम्पूर्ण गुन्जनको टिमलाई। आउँदा दिनहरूमा यहाँहरूले यसरी नै आफ्नो एउटा अस्तित्व जमाउनुहोस्, यति भन्दै म मेरा मन्तव्यलाई यही विश्राम दिन्छु। धन्यवाद। धन्यवाद। अनि शासकीय अध्यक्ष बोर्ड अफ ट्रस्टी श्री गीता छेत्री खत्रीज्यूलाई उहाँ अहिले अमेरिकाबाट आउने मौका पाउनुभएको थियो र अहिले यो सभालाई यसरी शुभकामना सन्देश दिन पाउनुभएकोमा हामीलाई पनि बडो खुसी लागेको छ। अब यस्तै अब शुभकामना मन्तव्यका लागि म अन्तर्राष्ट्रिय नेपाली साहित्य संस्थाका केन्द्रीय सल्लाहकार श्री राजेश सामलेकालीज्यूलाई हार्दिक धन्यवाद दिदी। गुन्जन आज 25 वर्ष पुगेको छ र यो 25 वर्ष कोठादेखि अन्तर्राष्ट्रिय स्तरसम्मको यात्रा तय गरेको छ र यसका सदस्य पनि 100 भन्दा बढीको सङ्ख्यामा भइसकेको अवस्था छ। यसका प्रकाशनहरू अहिले नै पुरस्कारहरू हामीले देखिसक्यौँ। यसका राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरूले गुन्जनलाई एउटा स्थापित संस्थाको रूपमा स्थापना गरेको छ। म सर्वप्रथम गुन्जन परिवारलाई हार्दिक बधाई ज्ञापन गर्छु र 12 जनाको टिमले एउटा लडाइँ लड्यो। आज 100 भन्दा बढीको टिममा आइपुगेको छ। यो अझै 1000 मा पुगोस्, अन्तर्राष्ट्रियमा पनि हरेक देशमा पुगोस्, म यो शुभकामना व्यक्त गर्छु। र आज सारैजना स्रष्टाहरू अनुपम जोशी जो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आजीवन सदस्य पनि हुनुहुन्छ, उहाँको डाङ्गो मान्छेदेखि लिएर अरू धेरै परिचय आइसकेका छ। अनुपम जोशीलाई बधाई ज्ञापन गर्छु। त्यस्तै हेमन्ती केवल, यो नेपालमा धेरै भाषाहरू छन्, अहिले 103 वटालाई मान्यता दिइसकेको अवस्था छ र उहाँले जुन आफ्नो भाषाको बारेमा योगदान गर्नुभएको छ त्यसको लागि आज सम्मानित हुनुभयो। म हेमन्ती केवललाई पनि बधाई ज्ञापन गर्छु। गीता केशरीज्यू यो संस्थाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ आख्यानकार पनि हुनुहुन्छ र आज स्वयं आफ्नै संस्थाबाट यसरी पुरस्कृत हुन पाउनु मलाई लाग्छ गर्वको कुरा हो। म दिदीलाई हार्दिक बधाई ज्ञापन गर्छु। रोचक दाई यति बेला नेपाल साहित्यिक पत्रासनको निवर्तमान अध्यक्ष हुनुहुन्छ। त्यसो त साहित्यिक पत्रासनको पहिलाको काममा पनि उहाँको ठुलो योगदान रहिआएको छ। म साहित्यिक पत्रासनको अध्यक्षको नाताले पनि उहाँलाई हार्दिक बधाई ज्ञापन गर्छु र खुसी व्यक्त गर्छु। र आज गुन्जनको नयाँ कार्य समिति पनि बन्ने छ, यो अधिवेशन पनि हो र अहिलेसम्म हाम्रा हिरण्य दिदी अध्यक्ष हुनुहुन्छ, उहाँले गर्नुभएको योगदानको लागि पनि म बधाई ज्ञापन गर्छु र आउने नयाँ कार्य समितिलाई पनि शुभकामना व्यक्त गर्छु र मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद विकासजीलाई। अब यसपछि शुभकामना मन्तव्यको लागि म गुन्जनकी पूर्व अध्यक्ष श्री पद्मावती सिंहज्यूलाई हुन्छ कि बाटो नमस्कार। आज गुन्जनको 24औं वार्षिक उत्सव हो होइन, यहाँ सबैलाई सर्वप्रथम म हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण संस्थाहरूलाई हार्दिक नमन गर्दै म छोटो मेरो कुरा यहाँ राख्न चाहन्छु। सर्वप्रथम त गुन्जन एउटा कोठाबाट सुरु भएर आज अन्तर्राष्ट्रिय स्तरमा पुगिसकेकोमा म हार्दिक धेरै खुसी छु। किनभने गुन्जनको स्थापनामा मेरो आफ्नो योगदान रहेको छ र हामी 12 जना हामी जो उहाँहरू चाहिँ सबैको यसमा ठुलो योगदान रहेको छ। आज गुन्जन यहाँसम्म पुग्नुमा हामी सबै गुन्जनका पदाधिकारी, गुन्जनमा आबद्ध सम्पूर्ण संस्थाहरूको ठुलो योगदान रहेको छ। म त्यस कारण धेरै खुसी छु।
यस अवसरमा गुन्जनको यो 24औं वार्षिक उत्सवमा एउटा नयाँ कार्य समिति बन्दैछ र अहिले पुरानो कार्य समितिमा जो आबद्ध हुनुहुन्छ हिन्दू कुमारीजी र अरू साथीहरू माया भाइ सबैको नाम लिनु। उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई म धन्यवाद दिन चाहन्छु र नयाँ कार्य समिति पनि आज बन्दैछ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु र गुन्जनका सम्पूर्ण सदस्यहरू आबद्ध सदस्यहरूको यहाँ ठुलो यो हाम्रो योगदान रहेको छ। उहाँको योगदान उहाँको सहयोग सधैँ गुन्जनले पाइरोस् भन्ने म पनि आशा गर्दछु र मलाई विश्वास छ गुन्जन आज 25 वर्षमा छ, यो चाहिँ 100औं वर्षसम्म जान्छ। पहिला हामीले गुन्जनलाई अगाडि बढाउँ, अब हाम्रो बहिनीको पुस्ताले अगाडि बढाउँछ, त्यसपछि अर्को पुस्ताले यसरी गुन्जन 100औं वर्षमा निरन्तर अघि बढोस्, यो मेरो हार्दिक शुभकामना छ गुन्जनप्रति। र आज यहाँ सम्मानित सम्पूर्ण हाम्रा संस्थाहरूलाई म हृदयदेखि बधाई दिन चाहन्छु र यहाँ हाम्रा प्रमुख अतिथिज्यू जो हाम्रो अनुरोधलाई स्वीकार यहाँ आइदिनु भयो, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु भयो, उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। यति मेरो सानो छोटो कुरा राखेर म बिदा हुन चाहन्छु। यहाँलाई धेरै धन्यवाद छ, आइदिनु भयो र हाम्रो कार्यक्रमलाई सफल पारिदिनु भयो, धेरै धन्यवाद छ, आभार छ। धन्यवाद पद्मा दिदीलाई। उहाँ र उहाँको टिमले रोपेको साहित्य साधनाको एउटा बीज अहिले यति झ्याङ्गिएर गइरहेको छ। यो अझै झ्याङ्गियोस् भन्ने शुभकामनाहरू हामी धेरै व्यक्तिहरूबाट, धेरै स्रष्टाहरूबाट पाइरहेको छौँ। यो हामीलाई गर्व र खुसीको कुरो हो। धन्यवाद। अब यसपछि कार्यक्रममा अगाडि बढ्छ। आजको प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सभापति आज सम्मानित हुने विभिन्न मेरो पुस्ताका मेरा अग्रजहरू र मेरा अनुज पुस्ताका महान प्रतिभाहरू, मञ्चमा आसीन गुन्जनका पदाधिकारी एवं विशिष्ट व्यक्तिहरू र गुन्जनलाई यो अवस्थासम्म ल्याउनु महत्त्वपूर्ण भूमिका गर्ने यसको नेतृत्वलाई बसेर र सदस्य भएर पनि भूमिका खेल्न सक्ने महानुभावहरू र गुन्जनका साथी सदस्यहरू यहाँलाई सर्वप्रथम हार्दिक अभिवादन गर्छु। आज गुन्जन 24 वर्ष पुरा गरेर 25 वर्षमा प्रवेश गर्ने क्रममा रहेछ। यो एउटा संस्थाको 25 वर्षसम्मको अनवरत यात्रा अनौठो नै कति 12जनाबाट सुरु गरेको गुन्जनको अहिले लगभग साधारण सदस्य पनि 100भन्दा बेसी भएको सुन्न पाएँ। यो अवस्थामा र गुन्जनका गरेका धेरै कार्यक्रमहरूमा म सहभागी पनि छु। पुस्तक प्रकाशन र प्रतिभालाई सम्मान गर्ने र विशेष गोष्ठीहरू आयोजना गर्दै विशेष गरी नारी लेखनलाई व्यवस्थित गर्ने र महिला लेखिकाहरूलाई प्रवर्धन गर्ने उचित लेखनको निमित्त उचित वातावरण तयार गर्नका निमित्त गुन्जनले गरेको जुन प्रगति छ त्यो सराहनीय छ। त्यसको निमित्त गुन्जनको विभिन्न तहमा नेतृत्वमा बस्ने महानुभावहरू र गुन्जनका शुभेच्छुकहरू र अहिले साधारण सदस्य भएर यसलाई अगाडि बढाउन तत्पर गर्नुभएको सबैलाई म हार्दिक बधाई दिन्छु। र अब चाँडै एकछिनमै यहाँहरूले साधारण सभाबाट नयाँ नेतृत्व पनि बन्ने अवसर आउँदै रहेछ। त्यो नेतृत्व पनि बडो सहमति चाहिँ भनोस् र नेतृत्व अरू यो गुन्जनलाई अरू अगाडि लैजानका निमित्त नेतृत्वलाई सफलता मिलोस् भन्ने अग्रिम शुभकामना पनि भनेको छु। र नारीहरू महिलाहरू त्यसै पनि व्यवस्थापनमा कौशल हुन्छ र त्यो कौशलताले नै यस प्रकारले यो संस्थालाई यहाँले अगाडि बढाउनु भएको छ र त्यो कौशलताले नै यहाँले गरेका जो कार्यक्रमको विशेष
एक प्रकारको महत्त्व छ यादै आज हरेक बोल्ने व्यक्तिले 2 मिनट 3 मिनटमा नै आफ्ना महत्त्वपूर्ण वक्तव्यहरू दिएर जानुभएको छ र अघि मलाई यो मेरो सेक्रेटरीमा यो कार्यक्रममा लिस्ट लिएर आउँदै मध्य यो धेरै लामो कुरा छ तर जुन प्रकारले एकदम संक्षिप्त किसिमले यहाँले यसलाई समापन गर्ने व्यवस्थापन गर्नु यो पनि नारी व्यवस्थापनको किसिमको नमुना हो भन्ने म ठान्दछु र त्यो हरेक यहाँका गतिविधिले त्यस्तो चिज देखाएको छ र अब पनि त्यो कुशलता देखाउँदै सहमतिमा यहाँको नयाँ नेतृत्व बन्नेछ भन्ने म आशा गर्दै त्यो मनोज भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र गुन्जनले गरेका काममध्ये प्रतिभालाई सम्मान गर्ने र प्रतिभाका विभिन्न किताबहरू प्रकाशन गर्ने र प्राय विभिन्न प्राइभेट संस्थाहरूसँग सहकार्य गर्दै नारी साहित्यको उत्थानका निमित्त उल्लेखनीय काम गर्दै आएको छ कतिपय कुरामा नेपाल प्रज्ञा प्रतिष्ठानसँग पनि सहकार्य गरेर उहाँहरूले केही ग्रन्थहरू निकाल्नु भएको छ र त्यस क्रममा आज 2 उमेर पुस्ताका प्रतिभाहरू 1 उमेर पुस्ताका मेरा अग्रज दाइ रोचक घिमिरे र दिदी गीता केसरी र उहाँलाई यहाँले सम्मान गर्नुभयो यो धेरै उल्लेखनीय काम हो भन्ने सम्झनुहुन्छ किनभने मान्छेले गरेका स्वीकृतिहरू छन् ती स्वीकृतिको हामीले सधैँ सम्मान गर्नुपर्छ रोचक दाइको बारेमा भनिरहनु पर्दैन उहाँ चाहिँ वरिष्ठ साहित्यिक पत्रकार र लेखक पनि हुनुहुन्छ अहिलेसम्म निरन्तर रूपमा उहाँले काम गरिरहनु भएको छ तर अब हाम्रो गीता दिदीको बारेमा अघि धेरै कुरा भइसकेको छ यो गुन्जनलाई स्थापित गर्नेहरूमध्ये उहाँको पनि बडो ठुलो योगदान छ र आफूले स्थापना गरेको संस्थाले एक चाहिँ आफ्ना क्रियाकलापहरूलाई स्वीकृति स्वरूप सम्झेर र आज सम्मान गर्दा निश्चय पनि उहाँलाई पनि खुसी लागेको हुनसक्छ लागेकै होला जसरी हामीलाई खुसी लागेको छ यसरी अग्रज पुस्ताका 2 जना महानुभावलाई यहाँले सम्मान गर्नुभयो म 2 प्रतिभालाई चाहिँ बधाई पनि दिन्छु र गुन्जनलाई यो उहाँलाई सम्मान गरेकोमा धन्यवाद पनि दिन्छु त्यस्तै 2 जना अनुज पुस्ताका प्रतिभालाई महिला प्रतिभालाई यहाँले सम्मान गर्नुभएको छ र अनुभव जोशी र हेमन्त केवरत अघि भन्दा केवरत के हो भन्नु केवरत नेपालको भाषिक समुदायको एउटा महत्त्वपूर्ण चाहिँ समुदाय सांस्कृतिक समुदाय पनि हो पूर्व झापामा मोरङमा धेरै केवरतहरू छन् र त्यो केवरतको भाषिक उत्थान गर्नका निमित्त र त्यसमा विभिन्न सामाजिक तयार गर्नका निमित्त नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ उल्लेखनीय काम गर्दैछ यी काममा समेत सहभागी भएकी यो हाम्रो केवरत बहिनीलाई यहाँले चाहिँ हेमन्त केवरतले यहाँले सम्मान गर्नुभयो कि सम्भवतः यहाँले पनि मातृभाषामा एउटा केही ग्रन्थ निकाल्नु भएको त्यसमा पनि उहाँको योगदान थियो यसरी चाहिँ पछाडिको जातीय भाषा र संस्कृतिका मान्छेलाई खोजी सम्मान गर्नु प्रेरित गर्नु एउटा महत्त्वपूर्ण काम हो यो काम गुन्जनले सुरुवात गरेको छ र विशेष गरी मातृभाषाको बारेमा केही ग्रन्थहरू अगाडि यहाँले प्रकाशन पनि गर्नुभएको छ र यो हेमन्त केवरतले अहिले बन्ने यो अहिले भइरहेका केवल भाषाको उत्थानमा प्रज्ञा प्रतिष्ठानले गरिरहेको काममा पनि सहयोग गर्नुभएको छ उहाँलाई विशेष म बधाई दिन्छु अघि नै बोल्दा छोटै बोल्नु उहाँले मातृभाषामा लेख्ने अवसर पाएर लेख्ने गरेकोमा बहुत गौरव दिन्छु भनेको साथी नै गौरव पनि हुनुपर्छ र उहाँलाई छानेर पुरस्कारहरू उहाँलाई पुरस्कृत गर्नुभयो उहाँलाई म धन्यवाद दिन्छु र यस्तै अर्को अनुभव जोशीको बारेमा बताइहाल्नु उहाँ युवा पुस्ताको सशक्त नारी हस्ताक्षर हुनुहुन्छ यसरी पुस्ता मिलाएर तपाईँले जो सम्मान गर्नु त्यो सम्मान गर्नुको अर्थ चाहिँ बडो महत्त्वपूर्ण छ कि हरेक पुस्तालाई जोड्ने र नारी साहित्य उत्थानको निमित्त चाहिँ विशेष किसिमले सजग गराउने सन्देश यसले दिन्छ
र यसमा पनि नानीको व्यवस्थापकीय कुशलता रहेको छ भन्ने सम्झन्छु म र विशेष गरी गुन्जनलाई म धेरै धेरै धन्यवाद दिन्छु र अब अहिले निश्चय पनि नयाँ नेतृत्व आउँछ त्यसले अझ एक स्टेप गुन्जनलाई अगाडि लैजानेछ अर्को साधारण सभामा फेरि हामीहरू भेट हुनेछौँ र त्यसो गर्दा अझ महत्त्वपूर्ण कामहरू भइसकेका हुनेछन् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो मन्तव्य गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। उहाँको व्यस्त समयको बावजुद हामीलाई